तपाईहरुलाई स्वागत छ विराज बन्तवा युट्युब च्यानलमा। आज केही बच्चा र केही दबाई पानीको विषयमा तपाईहरुलाई म बताउने छु। यिनीहरुले अहिले बन्तवा पिकफिट खाइरहेको छ। यिनीहरुको बच्चा छुटाइसकेको छ। यो ड्युरोको यिनीहरुले पनि अहिले फिनिसर बन्तवा पिकफिट खाइरहेको छ। केही दिन भएको पठाहरूको योक्सा र लगभग रेडी भइसकेको पाठाहरू हो। यो ब्रक्सर र लास्ट ब्ल्याकको क्रस हो। ड्युरोकको यो प्राय रेडी भइसकेको छ। यो चाहिँ बेचिसकेको हो। योक्सारको यो टायरको डोरमा यिनीहरूलाई हामी चारो दिन्छौँ। यही पनि माउ बच्चाहरू लास्ट ब्ल्याकको ब्रक्सर छ। स्याडल ब्याक माउ बच्चाहरू छ यहाँ। यो चाहिँ लो बजेटको खोर हो। हामी यो प्रकारले पनि खोर बनाउन सक्छौँ। बच्चाहरू हल्का चारोमा चलिसकेको छ यिनीहरू। यो चाहिँ लो बजेटको खोर हो। हामी यो प्रकारले पनि बनाउन सक्छौँ। भुइँ सिमेन्टेड, माथि पनि हामीले प्लास्टिक लगाएर र काठलाई चाहिँ यो प्रकारले ठाडो लगायो भने चाहिँ यिनीहरूले टोक्नु सक्दैन। भुइँमा चाहिँ हामी सिमेन्टेड र यो प्रकारले लो बजेटको खोर पनि हामी बनाउन सक्छौँ। यदि कसैले तपाईहरुले खोरको विषयमा सोचिराख्नु भएको छ भने लो बजेटको खोर पनि हाम्रोमा अप्सन छ, या त हामीले सिमेन्टेड पनि बनाउन सक्छौँ। लो बजेटको खोर यो प्रकारको छ। तपाईको अब लो बजेटमा सबै हामीले काटेर बाकलले पनि ठोकेर यो प्रकारले ठाडो ठोक्यौँ भने चाहिँ हामीलाई राम्रो। र यसमा हामी लो बजेटको खोरमा डोर पनि हामी लो बजेटकै छ। टायरको डोर यो प्रकारले एकदमै राम्रो हुनेछ। तपाईहरुले बनाउनु भयो भने यो सिकेर तपाईहरुले बनाउन सक्नुहुनेछ। यो चाहिँ सिमेन्टेड खोर हो। यो प्रकारले पनि हामी बनाउन सक्छौँ। सिमेन्टेड खोरमा चाहिँ बच्चा बस्ने भित्रै नै यो भन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई देखाएको थिएँ, बताएको थिएँ। यो चाहिँ योक्सार दिइसकेको माउ हो। यिनीहरूको पाठाहरू अलरेडी छुटाइसकेको छ। यहाँ पनि केही पाठाहरू छ। अब यिनीहरू रेडी हुनु आँटेको हो। यिनीहरू चाहिँ यहाँ बस्छ। यो प्रकारले हामी गर्न सक्छौँ। सिमेन्टेड खोर यो पनि लो बजेटको खोर हो। यो चाहिँ काठको। यहाँ पनि छ बच्चा। यिनीहरू पनि अब चारोमा हल्का चलिरहेको छ। यो चाहिँ सिमेन्टेड खोर। यो प्रकारले हामीले यो चाहिँ बक्स बच्चा बस्ने बक्स हो। यो ड्युरोकको हो। यो लार्ज व्हाइट योक्सर हो। यो लार्ज ब्ल्याक। सुँगुरलाई हामीले जति सक्दो सफाइ नै राख्नु पर्छ। यदि हामीले राख्यौँ भने चाहिँ यिनीहरू पनि सफाइ नै बस्छ। यो चाहिँ हामीले सिमेन्टेड खोर यो प्रकारले हामी बनाउन सक्छौँ। अर्को चाहिँ जब माउदेखिको चारो खाने भइसकेपछि पाठा यसरी छुटाइन्छ। कस्टमरले लानुभन्दा अगाडि नै 5-6 दिन हामी यसरी यो प्रकारले छुटाएर राख्छौँ। यहाँ तपाईँको योक्सार, हेम्सार, स्याडल ब्याकहरू पनि छ। यो प्रकारले यो चाहिँ 3टा क्याटेगोरीमा छुटाइन्छ। फर्स्ट, सेकेन्ड, थर्ड। जस्तो कस्टमरले चाहन्छ त्यो अनुसारले हामी कस्टमरलाई दिनेछौँ। यहाँ छुटाएको पाठाहरू हो। यो चाहिँ स्याडल ब्याक हो। यो गिर अहिले यसको एकदमै हेभी वेट भएको छ। यो हेम्सारको क्याटेगोरी छुटाएर यो प्रकारले पनि राखिन्छ। यो चाहिँ हेम्सारको रेडी भएको पाठाहरू। यो माउदेखि छुटाइसकेको। यो चाहिँ सिमेन्टेड खोर हो। यो प्रकारले पनि हामी बनाउन सक्छौँ। योक्सारको पाठाहरू हो। यो प्रकारले छुटाएर यसको क्याटेगोरी छुटाएर राखिएको छ। जुन जुन जात भने त्यो अनुसारले तपाईहरुले पाउन सक्नुहुनेछ। योक्सार, हेम्सार, स्याडल ब्याक। यो अब छुटाउन लागेको पाठाहरू हो। यो चाहिँ ब्रक्सरको
यतापट्टि योगसार, यो चाहिँ योगसारको पाठा हो। यसको अलरेडी छुट्टिसकेको छ यसको पाठाहरू। योगसारको ब्रिड हो, लार्ज वाइट योगसार, योगसारको ब्रिड हो। यो चाहिँ ब्रक्सरको ब्रिड। बाँसको खोर पनि हामीले बनाउन सक्छौँ यो प्रकारले। ब्रिडलाई जति सक्दो बलियो र अलिकति हामी केयर गरेर राख्नुपर्ने हुन्छ। ब्रिड योगसार, लार्ज वाइट योगसार। यो चाहिँ सिमेन्टेड खोर हो। यो प्रकारले बनाएर हामी सिमेन्टेड खोर, काठको खोर, बाँसको खोर, हामी लो बजेटको खोर, हामी जस्तो तरिकाले पनि हामी बनाएर सुँगुर पाल्न सक्छौँ। यदि हामीले अलिकति आइडिया लिएर गरेको छ भने हामीलाई अलिक फाइदा हुनेछ। भिडियोको अन्तमा एउटा जानकारी दिन चाहन्छु। 8 माइलमा क्लुनी वुमेन्स कलेजको गेटको छेउमा बन्तावा स्टोर 1 तारिकदेखि ओपन भइसकेको छ। त्यहाँ तपाईँहरूले बन्तावा पिक फिट पाउनुहुनेछ, स्टार्टर फिनिसर। अनि तपाईँहरूले अर्को महिनादेखिको ट्रेनिङ पनि पाउन सक्नुहुनेछ। केही जानकारीको लागि तपाईँहरूले त्यहाँ आएर पनि सरसल्लाह लिन सक्नुहुनेछ सुँगुर पालन विषयमा। अर्को चाहिँ तपाईँहरूले चाहेको बेसिक मेडिसिनहरू, ज्वरो, डायरिया, आइरन, मल्टिभिटामिन, लिभर टनिक, जतिवटा सुँगुरलाई चाहिने दबाई पानीहरू सबै हामीले प्रोभाइड गर्नेछौँ। र विशेष गरी तपाईँले यो जानकारी दिन चाहन्छु, क्लुनी वुमेन्स कलेजको गेटको छेउमा बन्तावा स्टोर ओपन भएको छ। त्यहाँ तपाईँहरूले सोमबारदेखि शनिबारसम्म हामीलाई त्यहाँ आएर भेट्न सक्नुहुनेछ। अन्तमा तपाईँहरूलाई सबैलाई धन्यवाद। यो भिडियो तपाईँहरूले मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट र विराज बन्ता युट्युब फार्मर च्यानललाई नबिर्सिनुहोस् सब्सक्राइब गर्नको लागि, र सेयर कमेन्ट गरेर तपाईँहरूको साथीसँगैलाई सकभर तपाईँले सक्दो सेयर गरिदिनुहोस् र सब्सक्राइब पनि मेरो च्यानललाई तपाईँले गरिदिनुहोस्। आउँदो दिनमा अझै मात्रामा जानकारीमूलक भिडियोहरू लिएर तपाईँको साथमा आउनेछु। फेरि पनि यो भिडियोलाई म यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद।